नमस्ते सबैजनालाई टेक्नोलोजी किङ अफिसियल च्यानलमा सबैलाई स्वागत छ। आज म निम्न माध्यमिक त अध्यापन अनुमति पत्रको लाइसेन्सको इक्जामको केही प्रश्नहरू लिएर आएको छु र त्यो प्रश्नहरू यस प्रकार रहनेछ। खण्ड कबाट लिएको छ र खण्ड कमा के भनिएको छ भने यो चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक र सिद्धान्तहरूको बारेमा रहेको छ। यसमा अब क्वेशनतिर हेरौँ हैन। संविधान कस्तो कानुन हो? संविधान भनेको कस्तो कानुन हो? कमा रहेको छ निर्देशित कानुन, खमा रहेको छ मूल कानुन, गमा रहेको छ सन्दर्भ कानुन, घमा रहेको छ मूलभूत कानुन। त यसको एन्सर के हुन्छ भने यो संविधान भनेको मूल कानुन हो। संविधान कस्तो कानुन हो? संविधान भनेको मूल कानुन हो। त्यसपछि रहेको छ 2 नम्बरमा नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डट दिएको छ र हुनेछ लेख दिएको छ। यसमा कमा दिएको छ कर्तव्य, खमा दिएको छ अधिकार, गमा दिएको छ दायित्व, घमा दिएको छ नैतिक। यसको एन्सर हुन्छ क नम्बर कर्तव्य। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। त्यसपछि रहेको छ क्वेशन नम्बर 3 मा रहेको छ राष्ट्रभाषा सम्बन्धित व्यवस्था संविधानको कुन धारामा छ? कमा रहेको छ धारा 8 मा, खमा रहेको छ धारा 7 मा, गमा रहेको छ धारा 9 मा, घमा रहेको छ धारा 6 मा। यसको एन्सर के हुन्छ भने ग नम्बरको हुन्छ धारा 9 नम्बरमा रहेको छ। राष्ट्रभाषा सम्बन्धित व्यवस्था संविधानको कुन धारामा छ त? धारा नम्बर 9 मा छ। त्यसैगरी 4 मा रहेको छ नेपालको संविधान अनुसार डट दिएको छ राष्ट्रभाषा हुन्। कमा दिएको छ भाषा आयोगले तोकेका सबै, खमा दिएको छ संविधानमा उल्लेखित सबै, गमा दिएको छ नेपालीमा बोलिने सबै मातृभाषा, घमा दिएको छ नेपाली भाषा। यसको एन्सर हुन्छ घ नम्बर नेपालीमा बोलिने सबै मातृभाषा। नेपालको संविधान अनुसार नेपालीमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। क्वेशन नम्बर 4 मा रहेको छ। त्यसैगरी क्वेशन नम्बर 5 मा रहेको छ नेपालको संविधानको अनुसूची 2 डट दिएको छ र सँग सम्बन्धित छ। कमा दिएको छ नेपालको निशान छाप, खमा दिएको छ राष्ट्रिय झण्डा, गमा दिएको छ राष्ट्रिय गान, घमा दिएको छ प्रदेशमा रहने जिल्ला। त यसको एन्सर हुन्छ ग नम्बर राष्ट्रिय गान। नेपालको संविधानको अनुसूची 2 मा 2 राष्ट्रिय गानसँग सम्बन्धित छ। त्यसैगरी क्वेशन नम्बर 6 मा रहेको छ नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देहाय मध्ये कुन हो? यसको एन्सर हुन्छ क नम्बर सम्मानपूर्वक बाँच्न पाउने हक। नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देहाय मध्ये कुन हो? कमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, खमा रहेको छ न्याय सम्बन्धित हक, गमा रहेको छ सामाजिक न्याय हक, घमा रहेको छ संवैधानिक उपचार हक। यसको एन्सर हुन्छ क नम्बर समानतापूर्वक बाँच्न पाउने हक। त्यसैगरी क्वेशन नम्बर 7 मा रहेको छ नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? यसको एन्सर हुन्छ घ नम्बर धारा नम्बर 16 देखि लिएर 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ। कतिदेखि लिएर 16 देखि लिएर 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। क्वेशन नम्बर 8 मा रहेको छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो कुन हक अन्तर्गत पर्दछ? यो चाहिँ ग नम्बर रहेको छ समानताको हक अन्तर्गत पर्दछ। त्यसैगरी क्वेशन नम्बर 9 मा रहेको छ क्वेशन नम्बर 9 मा रहेको छ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन
हक अन्तर्गत पर्दछ। कमा रहेको छ सामाजिक न्यायको हक, घमा रहेको छ भेदभाव विरुद्धको हक, गमा रहेको छ समानताको हक, घमा रहेको छ महिलाको हक। यसको एन्सर हुन्छ ग नम्बर महिलाको समानताको हक। क्वेसन नम्बर 9 मा रहेको छ लैङ्गिक भेदभाव विनाश यसको एन्सर हुन्छ ग नम्बर समानताको हक। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्। यसको एन्सर हुन्छ धारा नम्बर 39 र उपधारा चाहिँ 10 वटा रहेको छ। नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेको छ। धारा नम्बर 39 र उपधाराहरू 10 वटा रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ नेपालको संविधान 2072 मा राज्यका ... दिएको छ वाडा नीति समावेश गरिएको छ। यसको एन्सर हुन्छ वाडा नीति चाहिँ 13 वटा समावेश गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ नेपालको संविधान कहिले जारी गरियो। त नेपालको संविधान सबैलाई थाहा भएकै कुरा हो, यो चाहिँ 2072 6 महिना 3 गते नेपालको संविधान जारी गरियो। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो। पहिलो संशोधन चाहिँ 2072 11 महिना 16 गते चाहिँ पहिलो संशोधन भएको थियो। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्। यसको एन्सर हुन्छ घ नम्बर नेपालको संविधान 2072 मा भाग चाहिँ 35 वटा रहेको छ, धारा चाहिँ 308 वटा रहेको छ, अनुसूची चाहिँ 9 वटा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ। यो धारा 16 देखि 46 सम्म को मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ। यसको एन्सर हुन्छ घ नम्बर 3 भागमा मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। यसको एन्सर हुन्छ ख नम्बर धारा नम्बर 35 मा शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ। यसको एन्सर हुन्छ 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ। यो चाहिँ यसको एन्सर हुन्छ ग नम्बर धारा नम्बर 17 मा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ। यसको एन्सर हुन्छ धारा नम्बर 18 मा समानताको हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ। यसको एन्सर हुन्छ ख नम्बर समानुपातिक समावेशी सिद्धान्तको आधारमा। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ आर्थिक
सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको एन्सर हुन्छ सामाजिक न्यायको हक। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता, सम्प्रदाय संरक्षण र सम्वर्धन गर्न हक हुन्छ? यसको एन्सर हुन्छ प्रत्येक नेपाली समुदायलाई। त्यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशब्द शिक्षा पाउने हक कसलाई हुन्छ? यसको एन्सर हुन्छ घ नम्बर प्रत्येक नागरिकलाई। त्यसैगरी क्वेसन नम्बर 25 मा रहेको छ नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषा शिक्षा पाउने हक हुन्छ? कमा रहेको छ आफ्नो मातृभाषा, खमा रहेको छ नेपाली भाषामा, गमा रहेको छ आफूलाई इच्छा लागेका भाषा, घमा रहेको छ विद्यालयले तोकिएको भाषा। यसको एन्सर हुन्छ क नम्बर आफ्नो मातृभाषामा। नेपालको संविधान 2072 मा बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? यसको एन्सर हुन्छ क नम्बर आफ्नो मातृभाषामा। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धित हकलाई कति बुन्दामा वर्गीकरण गरिएको छ? यसको एन्सर कमा रहेको छ 3 वटा, खमा रहेको छ 4 वटा, गमा रहेको छ 6 वटा, घमा रहेको छ 5 वटा। यसको एन्सर हुन्छ घ नम्बर 5 वटा। क्वेसन नम्बर 27 मा दिएको छ नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? कमा रहेको छ नेपाली भाषा, खमा रहेको छ अंग्रेजी भाषा, गमा रहेको छ मातृभाषा, घमा रहेको छ दोस्रो भाषा। यसको एन्सर हुन्छ ग नम्बर मातृभाषा। क्वेसन नम्बर 28 मा रहेको छ कानुनको समान संरचनाबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? कमा रहेको छ समानताको हक, खमा रहेको छ भेदभाव विरुद्धको हक, गमा रहेको छ सामाजिक न्यायको हक, घमा रहेको छ स्वतन्त्रताको हक। यसको एन्सर हुन्छ क नम्बर समानताको हक। त्यसै गरी क्वेसन नम्बर 29 मा रहेको छ कुनै पनि व्यक्तिलाई जातिको आधारमा सामाजिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोग कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? यसको एन्सर हुन्छ कमा रहेको छ सामाजिक न्यायको हक, खमा रहेको छ समानताको हक, गमा रहेको छ सुरक्षाको हक, खमा रहेको छ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। त्यसै गरी क्वेसन नम्बर 30 मा रहेको छ शिक्षा सम्बन्धित हक अन्तर्गत कुन पर्दैन? कमा रहेको छ आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, खमा रहेको छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, गमा रहेको छ अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, घमा रहेको छ मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने, गमा यसको एन्सर हुन्छ घ नम्बर मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। त्यसै गरी क्वेसन नम्बर 31 मा रहेको छ नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ?
कमा रहेको छ मौलिक हक, खमा रहेको छ राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व, गमा रहेको छ व्यवस्थापिका, घमा रहेको छ कार्यपालिका। यसको एन्सर हुन्छ ख नम्बर राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व। क्वेसन नम्बर 32 मा रहेको छ नेपालको संविधान 2072ले कतिवटा नीतिहरू उल्लेख गरेको छ? कमा रहेको छ 11वटा, खमा रहेको छ 12वटा, गमा रहेको छ 13वटा, घमा रहेको छ 14वटा। नेपालको संविधान 2072ले 13वटा नीतिहरू उल्लेख गरेका छन्। त्यसै गरी क्वेसन नम्बर 33 मा रहेको छ नेपालको संविधान 2072 राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? कमा रहेको छ 4वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 6वटा, घमा रहेको छ 7वटा। नेपालको संविधान 2072 राज्य शक्तिको बाँडफाँड 5 भागमा राखिएको छ। त्यसै गरी क्वेसन नम्बर 34 मा रहेको छ नेपालको राज्य शक्ति प्रयोग विभिन्न तहले कसरी गर्नेछ? कमा रहेको छ संविधान तथा कानुन बमोजिम, खमा रहेको छ संविधान बमोजिम, गमा रहेको छ कानुन बमोजिम, घमा रहेको छ नेपाल सरकारले तोके बमोजिम। नेपालको राज्य शक्ति प्रयोग विभिन्न तहले संविधान तथा कानुन बमोजिम गर्नेछन्। यसको एन्सर हुन्छ क नम्बर। त्यसै गरी क्वेसन नम्बर 35 मा रहेको छ नेपालको संविधान 2072 को धारा 39 केसँग सम्बन्धित छ? कमा रहेको छ सामाजिक सुरक्षाको हक, खमा रहेको छ महिलाको हक, गमा रहेको छ उपभोक्ताको हक, घमा रहेको छ बालबालिकाको हक। नेपालको संविधान 2072 को धारा 39 बालबालिकाको हकसँग सम्बन्धित छ। यसको एन्सर हुन्छ घ नम्बर। त्यसै गरी क्वेसन नम्बर 36 मा रहेको छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको सामना हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्दछ? कमा रहेको छ भेदभाव विरुद्धको हक, खमा रहेको छ महिलाको हक, गमा रहेको छ समानताको हक, घमा रहेको छ सामाजिक न्यायको हक। यसको एन्सर हुन्छ ग नम्बर समानताको हक। त्यसै गरी क्वेसन नम्बर 37 मा रहेको छ नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धित हकको व्यवस्था गरिएको छ? कमा रहेको छ 20, खमा रहेको छ धारा 21, गमा रहेको छ धारा 22, घमा रहेको छ धारा 23। यसको एन्सर हुन्छ क नम्बर धारा 20। त्यसै गरी 38 मा क्वेसन नम्बर 38 मा रहेको छ ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? कमा रहेको छ स्वतन्त्रताको हक, खमा रहेको छ श्रम सम्बन्धी हक, गमा रहेको छ राजनीति गर्न पाउने हक, घमा रहेको छ समानताको हक। यसको एन्सर हुन्छ श्रम सम्बन्धित हक। त्यसै गरी क्वेसन नम्बर 39 मा रहेको छ सामाजिक न्यायको हक कुन धारामा उल्लेखित गरिएको छ? कमा रहेको छ धारा नम्बर 40, खमा रहेको छ धारा 41, गमा रहेको छ धारा 42, घमा रहेको छ धारा 43। यसको एन्सर हुन्छ ग नम्बर धारा 42। त्यसै गरी क्वेसन नम्बर 40 मा रहेको छ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको एन्सर हुन्छ घ नम्बर महिलाको हक। कमा दिएको छ सम्पत्तिको हक, खमा दिएको छ सामाजिक न्यायको हक, गमा दिएको छ समानताको हक, घमा दिएको छ महिलाको हक। त सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो महिलाको हक मौलिक अन्तर्गत पर्दछ। यसको एन्सर हुन्छ घ नम्बर।
यो भिडियो हेरेर सबैजनाले अनिवार्य रूपमा सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो। प्लिज सब्स्क्राइब दिस चैनल।